के हुन्छ गर सुरु गरौँ त यहाँबाट सुरु भयो हुन्छ आज सबै पत्रकार साथीहरूलाई आज स्वागत गर्दै आज तपाईँहरूको माझमा धेरै अन्तरालपछि आएको छु र पत्रकार साथीहरू सबैजना तपाईँहरू प्रेस एन्ड मिडिया भन्छन् लोकतन्त्रको एउटा चौथो स्तम्भ र तपाईँहरूको माझबाट जति पनि अब हाम्रो सिक्किम लगायत अब विश्वभरि छरिनु भएका जनसाधारणहरूलाई तपाईँहरूले खबर पुर्याउनुहुन्छ र तपाईँहरूले जुन चाहिँ तपाईँहरूको कार्य छ त्यसलाई म हृदयबाट सराहना गर्दै नमन गर्दै र तपाईँहरूको माध्यमबाट जतिजनाले पनि आजको यो मेरो पत्रकार सम्मेलन हेरिरहनु भएको छ विशेष गरी सिक्किमका जनमानिसहरू सबैजनालाई म नमन आन्तरिक हृदयबाट म क्रान्तिकारी अभिवादन राख्न चाहन्छु। आज मुद्दाहरू धेरै छन् र लामो अन्तरालपछि आएको हुनाले गर्दाखेरि पनि धेरैवटा मुद्दाहरूमा के कसो हुँदैछ त्यो चिजहरू सिक्किमे जनसाधारणलाई अवगत गराउने त्यो पनि एउटा मेलो छ, त्यो पनि मैले एउटा चेष्टा गरेको छु। र सर्वप्रथम सिक्किमभरि नै अब अहिले चर्चा भइरहेको विषय गेजिङ कलेजको कुरा गरौँ। गेजिङ कलेजको भवन निर्माणले गर्दाखेरि हालै हप्ताभित्रमा जुन चाहिँ प्रकारको स्थितिहरू उत्पन्न भयो र ड्रेसमा भएको विद्यार्थीहरूलाई सिक्किम प्रहरीले अस्तिको शुक्रबारको राति अथवा बिहान भनौँ बिहिबारको राति शुक्रबारको बिहानीमा जस्तो प्रकारले अरेस्ट गरेको छ त्यो घटनालाई म निन्दा गर्दै र घोर शब्दमा म त्यो कार्यलाई सिक्किम प्रहरीको अर्थात् सिक्किम सरकारको त्यो कार्यलाई म भर्सना गर्दछु। गेजिङ कलेजका विद्यार्थीहरू केही विद्यार्थीहरू जसमा 15-20 जना कतिजना अब नारीहरू पनि थिए, कतिजना बालिकाहरू पनि थिए र 18 जना पहिला सुरु अब भनौँ त भनी अब मेल स्टुडेन्ट्सहरूलाई अरेस्ट गरेको हामीले खबर पायौँ र मैले पहिला नै भनिसकेँ कि यो चिजलाई हामी र म भर्सना गर्छु। उहाँहरूको जहाँसँग अब तपाईँहरूको माध्यमबाट र कतिपय अब विद्यार्थीहरूसँग कुरा गर्दाखेरि उहाँहरूको माग केवल जुन चाहिँ गेजिङ कलेजमा कलेज भवन निर्माण हुँदैछ त्यसलाई चाहिँ अलिकति दुरुस्त गरेर त्यो भवन कार्यलाई चाहिँ अलिकति छिटो गरिदिने माग उहाँहरूको त्यति मात्रै माग थियो र यो छिटो गरिदिने जुन चाहिँ तपाईँको सरकारबाट चाहिँ बाचा छ त्यो चाहिँ लिखित रूपमा शिक्षा मन्त्रीद्वारा चाहिँ त्यो प्रदान हुनुपर्छ भन्ने एउटा माग थियो। तर आज दुर्भाग्य वर्षको कुरा हो, दुर्भाग्यपूर्ण कुरा हो। शिक्षा मन्त्री अब हुनु त उहाँको स्वास्थ्य के कसो छ मलाई याद छैन, तर सरकारको कोही मन्त्री अथवा ठुलो कोही प्रतिनिधि आएर विद्यार्थीहरूलाई भवन निर्माण विषय लिएर चाहिँ हामी चाहिँ अब चाहिँ तुरन्तै भन्दा तुरन्तै काम माने छिटो प्रकारले गर्छौँ भन्ने आश्वस्त गरेको भए यो घटनाहरू यो कुनै उत्पन्न हुने थिएन भन्ने म तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु। र विद्यार्थीहरू सबैजना यो विषय लिएर चाहिँ एक हुनुपर्छ भन्ने म तपाईँहरूको माध्यमबाट समस्त सिक्किमको विद्यार्थीहरूलाई म आह्वान पनि गर्न चाहन्छु। यहाँदेखिको लिएर विद्यार्थीहरूलाई छोड्यो सिक्किम प्रहरीले, छोडेको मतलब अब बेल बन्डहरू के कसो गरेर उहाँहरूले अब बेल बन्ड पाएर उहाँहरूलाई रिलिज गरेको छ र यो कार्यले चाहिँ के भएको छ भन्दाखेरि चाहिँ वर्तमान सरकारको असली नियति चाहिँ सिक्किमे जनताको अगाडि स्पष्ट भएको छ। असली नियति स्पष्ट भएको छ। विगत सरकारमा पनि यस्ता प्रदर्शनीहरू भइरहन्थ्यो, तर यस्तो प्रकारले शान्तिपूर्ण ढङ्गले प्रदर्शनी गर्दा आफ्नो कुराहरू सरकार समक्ष पुर्याउँदाखेरि यस्तो प्रकारले स्टुडेन्टहरूलाई अरेस्ट गरेको चाहिँ विगत सरकारमा भएको थिएन र यो सिक्किममा पहिलोपल्ट हुँदैछ भन्ने म यहाँबाट तपाईँलाई भन्न चाहन्छु।
अहिले वर्तमान सरकारका जति पनि साथीहरू हुनुहुन्छ, पहिलानिर सरकारमा के कस्तो उहाँहरूले भन्नुहुन्थ्यो र पहिला विगत सरकारमा जहिले पनि यस्तो धरना प्रदर्शनीहरू हुँदाखेरि पहिलो सुरु अहिले सरकारमा हुने साथीहरू नै पुगिरहेको हुन्थ्यो। यो हामी सबैजनालाई याद भएको कुरो हो। तर आजको दिनमा चाहिँ जब उहाँ सत्तामा पुग्नु भएको छ साथीहरू, सत्तामा पुग्दाखेरि चाहिँ त्यो भन्छ नि अङ्ग्रेजीमा उखान एउटा छ, इफ यु वान्ट टु नो अ पर्सन गिभ हिम पावर भनेर भन्छ। र यस्तै प्रकारले गर्दाखेरि चाहिँ अहिले एसकेएम पार्टीको असली नियति अर्थात् काम गर्ने तरिका चाहिँ जनताको अगाडि पर्दाफास भएको छ। र त्यसको साटो योभन्दा पनि खेदको कुरो, यो त अब सबैजनालाई याद भएको कुरो हो, योभन्दा पनि खेदको कुरो चाहिँ कहिले र कसरी भयो भनेर भन्दाखेरि एसकेएम पार्टीको प्रवक्ता अर्थात् सरकारमा पोलिटिकल सेक्रेटरी श्री जेकब खालिङले जस्तो प्रकारको बयान दिनुभयो, त्यो चाहिँ अझै ज्यादा सिक्किमको लागि खेदको कुरो हो र यो कुरो घातक हो। म तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु, साना साना नानीहरू हो जति पनि कलेजको नानीहरू यसो ढाडमा थपथपाएर हातमा यसो मिठाई दिएर र अर्थात् एउटा लिखित बयान चाहिँ राम्रोसँगले दिएको भए ती नानीहरू सबैजना राम्रैसँगले फर्किने थिए। तर जस्तो प्रकारले चाहिँ एसकेएम पार्टीको प्रवक्ता पोलिटिकल सेक्रेटरी टु द चिफ मिनिस्टर HCMले जस्तो प्रकारको बयान दिनुभयो, त्यो बयानको म खण्डन गर्छु। कस्तो प्रकारको बयान थियो? बयान चाहिँ यिनीहरू चाहिँ आतंकवादी छै, यिनीहरू चाहिँ देशद्रोही होइन देशद्रोही भनेर भनेको छ र इत्यादि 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 फल्ना ढिस्का यो के भनेको छ। म त तपाईँहरूको माध्यमबाट यो पनि भन्न चाहन्छु कि श्री खालिङको जस्तो प्रकारको बयान छ, बचकाना बयान छ, आजकल त ठिटा नानीहरू पनि त्यस्तो बयान सुनेर हाँस्नु थालेका छन्। प्रतिक्रिया पनि गर्नु मन पर्दैन, तर के गर्नु, सरकारको एउटा सरकारलाई प्रतिनिधित्व गर्दै रुलिङ पार्टीको प्रवक्ता स्पोक्सपर्सन भएको हैसियतले गर्दाखेरि हामीले उहाँलाई गलत चिजहरू गर्दै गरेको बेलामा चाहिँ हामीले उहाँहरूलाई प्रश्न सोध्नु र उहाँलाई त्यो किसिमको हरकतहरू नगर्नु भन्ने हामीले अङ्कुश गर्नु हामीलाई करै लाग्छ। उहाँको कुन चाहिँ हैसियतमा चाहिँ उहाँले फार्मर्स बिलको कुरा गर्दैछ यहाँनिर आज म तपाईँहरूलाई भन्न चाहन्छु। उहाँले भन्नुभयो फार्मर्स बिल यस्तो त्यस्तो इत्यादि। हामीले कसैले फार्मर्स बिलको विषयमा हामीले केही टिप्पणी गरेको छौँ। किन गरेको छौँ भन्दाखेरि सिक्किम एउटा एग्रिकल्चरिस्ट स्टेट होइन। सिक्किमबाट यहाँनिर जति पनि अब खाद्य सामानहरूको एउटा ठुलो प्रदान हुने हाम्रो जग्गा छैन र हामी फार्मर्स बिलले गर्दाखेरि सिक्किम राज्य त्यो प्रकारले डाइरेक्टली आहत पुगेको छैन। डाइरेक्टली भन्नु चाहन्छु, इन्डाइरेक्टली हामीलाई पनि आहत हुन्छ किनकि हामी पनि देशको एउटा अभिन्न अङ्ग हौँ। तर हामीले कहिले पनि बयान दिएको थियौँ। र म तपाईँहरूको माध्यमबाट म यो भन्न चाहन्छु कि श्री जेकब खालिङ इज नट एकाडेमिकली क्वालिफाइड टु गिभ स्टेटमेन्ट इन सच काइन्ड अफ इम्पोर्टेन्ट इस्युज। म भन्न चाहन्छु फार्मर्स बिलको 3टा जुन चाहिँ अब एक्ट थियो अर्थात् बिल, यो माननीय सर्वोच्च न्यायालय धरीले अहिले स्टे लगाइदिइरहेको हामी सबैजनालाई याद छ। देशभरि नै चर्चा भइरहेको छ। कतिजनाले फार्मर्स बिलको पक्षमा कुरा गर्छन्, कतिजनाले विरोधमा कुरा गर्छन्। आज पार्लियामेन्टमा पनि यसै विषयमा डिबेटहरू भइरहेको छन्। तर यहाँनिर आएर चाहिँ फार्मर्स बिलको विषयमा यस्तो ढिस्का इत्यादि अर्थात् यी स्टुडेन्टहरू लोकतन्त्र छ यहाँनिर भारतवर्षमा लोकतन्त्र छ। कोही पनि शान्तिपूर्ण ढङ्गले कहीँनिर गएर पनि प्रदर्शनीमा भाग लिन सक्छ। यो कसैलाई रोक्नु सक्ने कुरो होइन। यो सबैजनालाई सर्वविदित भएको कुरो। तर फार्मर्सको त्यहाँनिर त्यो एजिटेसनमा गएर सहभागिता हुँदाखेरि चाहिँ यिनीहरू चाहिँ आतंकवादी हुन्, फल्ना हुन्, ढिस्का हुन्। यहाँनिर अन्त CBI, NIA र IBहरू सबैजना चाहिँ सचेत हुनुपर्छ भन्ने खालके जुन चाहिँ प्रकारले चाहिँ बचकाना हिसाबले खालिङ साहबले बयान दिनुभएको छ, त्यसको साथै चाहिँ हामी एउटा खित्का छोड्नु र हाँस्नु बाहेक हामी केही पनि गर्न सक्दैनौँ। राज्य सरकारलाई याद भएको छ छैन, अर्थात् वर्तमान सत्तारूढ पार्टीको साथीहरूलाई याद छ छैन, SIB, IB केन्द्र सरकारको जति पनि एजेन्सिजहरू रिसर्च एन्ड एनालाइसिस विङदेखिको लिएर
मिलिटरी इन्टेलिजेन्सहरूदेखिको लिएर सबैजना यहाँ सक्रिय छ र तपाईँभन्दा विशेष गरी खालिङ साहबभन्दा धेरै ज्ञानी हुनुहुन्छ के कसो गर्नुपर्ने उहाँहरूलाई ज्ञात छ र त्यसले गर्दाखेरि चाहिँ जस्तो प्रकारले चाहिँ बचकाना हरकत र बचकाना बयान दिनुभयो त्यो चाहिँ खेदको कुरो हो। सरकारमा आउनुभन्दा अगाडि उफ्री जान्थ्यो त, उफ्री हरेक प्रदर्शनीमा जान्नुहुन्थ्यो त, त्यो बिर्सिनु भयो। उहाँको बयान सुन्दाखेरि त मलाई यस्तो लाग्यो कि उहाँ जन्मदेखिको लिएर चाहिँ सिक्किमको सत्तामा आसीन थियो भन्ने खालके मलाई त्यो प्रतीत भयो। तर उहाँहरूलाई अवगत गराउनु करै लाग्छ कि उहाँहरूको सरकारमा आएको निमित्त 2 वर्ष अर्थात् 2 वर्ष पनि भएको छैन, त्यो ज्ञात हुनुपर्छ। र 2 वर्षभन्दा अगाडि साथीहरूले के गर्थे, उहाँहरूको नेताहरू गएर कतिपल्ट चाहिँ धरना प्रदर्शन गर्थ्यो, के गर्थ्यो, कसो गर्थ्यो, उहाँहरूलाई त्यो स्मरण हुनुपर्छ। र त्यो जुन चाहिँ बयानबाजी छ, त्यो बयानबाजीको रूपमा त्यो जुन चाहिँ अब खालिङ साहबले त्यो बयान दिनुभयो, यो पनि अवगत गराउन चाहन्छु कि हुनसक्छ 3 वर्ष पश्चात फेरि त्यस्तै प्रकारले उहाँहरूले फेरि धरना पो प्रदर्शन गर्नुपर्छ कि के पो गर्नुपर्छ, त्यो केही भन्नु सकिँदैन। लोकतन्त्रमा यो के कहिले कस्तो प्रकारको के हुन्छ केही भन्नु सकिँदैन, म यो भन्न चाहन्छु। त्यहाँबाट तपाईँको अर्को कुरामा गर्दाखेरि अहिले भर्खर एसकेएम पार्टीको विद्यार्थी मोर्चाको पत्रकार सम्मेलन हुँदै थियो र त्यो पत्रकार सम्मेलन ठिकै अथवा राम्रै लाग्यो। उहाँहरूको प्रयास जुन चाहिँ अब रिड एन्ड ग्रो भन्ने जुन चाहिँ अब उहाँहरूले अब प्रोग्राम गर्नु हुँदैछ त्यो राम्रै छ। तर विशेष गरी सिक्किम क्रान्तिकारी मोर्चाका विद्यार्थी मोर्चा यो पनि स्मरण गर्नुपर्छ कि जुन दिन चाहिँ उहाँहरूले रिड एन्ड ग्रो प्रोग्रामलाई इनिसिएट गर्नुभयो त्यही दिन विद्यार्थीहरू चाहिँ सदर थानामा एरेस्ट हुनु पर्यो, यो पनि उहाँहरूले स्मरण गर्नुपर्छ। र अर्को कुरा गर्दाखेरि हरेकपल्ट एसकेएमको साथीहरूले अथवा प्रवक्ताले उहाँले एउटा के खालके कुरा गर्नुभयो भनेर भन्दाखेरि चाहिँ सुन्तला पनि फल्नु समय लाग्छ भन्ने कुरा गर्नुभयो, सुन्तला पनि फल्नु समय लाग्छ भन्ने कुरा गर्नुभयो। हामीलाई याद भएको कुरा हो। तर अझै म फेरि खेदको कुरा गर्नु चाहन्छु। खेदको कुरा हो कि सुन्तला र शिक्षालाई तुलना गर्नु त्यो चाहिँ उहाँकै स्तरको मानसिकता भएको मानिसले चाहिँ तुलना गर्दो रहेछ। आज उहाँले भन्नुहुँदैछ होइन समय लाग्छ सुन्तला पनि फल्नु समय लाग्छ भन्ने कुरा गर्छन् उहाँले। तर म तपाईँहरूको माध्यमबाट यो भन्न चाहन्छु कि यो चाहिँ अब यस्तो खालके सुन्तला रहेछ कि कहिले नफल्ने खालके सुन्तला, जस्तो त्यो हुन्छ नि सजावटी सुन्तला, त्यो खानै नसक्ने अथवा फल्दै नफल्ने त्यो खालके सुन्तलासँग चाहिँ म उहाँको बयानसँग तुलना गर्छु। सरकारमा आउनुभन्दा अगाडि 1 दिनमा यसो गर्छौँ, 10 दिनमा त्यसो गर्छौँ, 100 दिनमा यसो गर्छौँ, 6 महिनामा यसो गर्छौँ, 1 सालमा यसो गर्छौँ भनेर कसले चाहिँ माने बाचा गरी हिँड्थ्यो र ढोल पिटी हिँड्नुहुन्थ्यो। अलिकति आफूले गरेको पहिला ढोल पिटेकोहरू पनि अलिकति स्मरण गर्नुपर्छ वर्तमान सरकारका साथीहरूले, म यो भन्न चाहन्छु। र अब तपाईँको यो गेजिङ कलेजको सिलसिलामा म यति नै भन्न चाहन्छु कि विश्वविद्यालयहरू भनेको यो के हो भन्दा फेरि चाहिँ यो चाहिँ असलमा हाम्रो गुम्पा, मन्दिर, चर्च, गिरिजा इत्यादि यिनीहरू माने यी स्थलहरू चाहिँ हाम्रो यो के भन्छ है माने प्रार्थना स्थलहरू हुन्, हाम्रो शिक्षा अर्जन गर्ने यो तपाईँको हाम्रो स्थानहरू हुन्। र गेजिङ कलेज चाहिँ चाँडैभन्दा चाँडै जुन चाहिँ स्टुडेन्टले डिमान्ड राखेको छ कि त्यो चाहिँ स्पिड अप माने यो निर्माण कार्य चाहिँ छिटो हुनुपर्छ भन्ने जुन चाहिँ चिज उहाँहरूले माने माग राख्नु भएको छ त्यसलाई समर्थन गर्दै म पनि यही माग राख्न चाहन्छु कि सरकारलाई चाहिँ यो चाहिँ चाँडैभन्दा चाँडै चाहिँ यो निर्माण चाहिँ सकिदिनुहोस् भन्ने, यो कम्प्लिट गरिदिनुहोस् भन्ने म यो माग राख्न चाहन्छु। अर्को कुरा आज तपाईँहरूको यो 2-4वटा इस्यु तपाईँहरूको अगाडि उठाउनै पर्नेछ। यो चाहिँ के भन्दाखेरि चाहिँ सोरेङको बिएड कलेज हप्ता 10 दिन अगाडि मलाई 1-2जना स्टुडेन्टहरूले पनि फोन गरेर के कसो हो यो कुरामा बोलिदिनुहोस् भन्ने मलाई यहाँनिर माने खबर पाएँ, मलाई अनुरोध आयो। तर मैले स्टुडेन्टहरूलाई के भनेर भन्दाखेरि चाहिँ अब सबैजनाले एकजनाले मात्रै बोलेर हुँदैन, सबैजनाले पनि बोल्ने प्रयास गर्नुपर्छ भनेर भने मैले। त्यो मुद्दा पनि काहीँ न काहीँ गएर मलाई के लाग्छ भन्दाखेरि चाहिँ सरकारको काकी चेप्ने नियतिले गर्दाखेरि घरिको फर्स्ट लिस्ट निकाल्छ, त्यसमा कन्ट्रोभर्सी भयो भनेर भन्छ, त्यहाँदेखिको सेकेन्ड लिस्ट निकाल्छ, रिजर्भेसन फर्मुला भयो भनेर, त्यहाँदेखि पहिलानिर भन्थ्यो मेरिट लिस्टमा निकाल्ने,
गरेको यस्तो यस्तो यस्तो, लास्टमा गएर तपाईँको जुन चाहिँ लिस्ट निस्किरहेको छ त्यो पनि एउटा कस्तो छ भन्दाखेरि चाहिँ कन्ट्रोभर्सियल छ। र चाहिँ यो चाहिँ अब देखासेखी हामीले के देख्दैछौँ भन्दा चाहिँ यो चाहिँ सरकारको हुनसक्छ आफ्नो मान्छेलाई काकी चेपेर एडमिसन गराउने हेतुले गर्दाखेरि चाहिँ गेजिङ कलेजको जुन चाहिँ अब तपाईँको बिएड कलेजमा एडमिसन कन्ट्रोभर्सी भयो त्यो चाहिँ काकी चेप्नेले गर्दाखेरि चाहिँ यस्तो भइरहेको छ। र जतिजना पनि स्टुडेन्टहरू छन् सबैजना शिक्षित छन् र सबैजनाले चाहिँ यो विषयमा चाहिँ तपाईँहरू आफू स्वयं लड्नुपर्छ र तपाईँहरूलाई साथ दिनु लागि हामी पनि यहाँनिर बसेका छौँ भन्ने म यो भन्न चाहन्छु। अर्को कुरा आउँछ तपाईँको स्टेट ब्याङ्क अफ सिक्किमको। स्टेट ब्याङ्क अफ सिक्किमको कुरा गर्नुपर्दा सबैजनालाई याद भएको कुरो तपाईँहरूलाई हामीले एउटा ट्रान्सपेरेन्ट ढङ्गमा पारदर्शी ढङ्गमा हामीले एसबिएसको मुद्दा तपाईँहरूको अगाडि राख्यौँ। कस्तो प्रकारले हामीले 2341 जनाको नाम पायौँ र कस्तो प्रकारले चाहिँ 622 करोड 88 लाख 58,000 है माने 439 रुपियाँ चाहिँ अब तपाईँको प्रिन्सिपल एमाउन्ट र इन्ट्रेस्ट गर्दाखेरि चाहिँ 1000 करोडभन्दा ज्यादा चाहिँ एसबिएसमा चाहिँ डिफल्टर्सहरूले चाहिँ पैसा फर्काउनु पर्ने हामी सबैजना मैले तपाईँहरू सबैजनालाई सर्वविदित गरेँ। तपाईँहरूलाई मैले सबै लिस्ट पनि दिएँ र यो लिस्ट तपाईँहरूलाई दिँदाखेरि हामीले यो पनि के भन्छ पत्रकार सम्मेलन राखेर नै हामीले अनुरोध गर्यौँ कि जसले चाहिँ एसबिएसमा चाहिँ पैसा फर्काउने बाचा गर्छन् लिखित रूपमा यो कुराहरू चाहिँ एसबिएसमा गएर चाहिँ पैसा फर्काउने प्रक्रिया सुरु गर्छ हामी उहाँहरूको नाम चाहिँ स्ट्राइक आउट गर्छौँ अथवा उहाँको नाम हटाउँछौँ भनेर एकपल्ट होइन 3 पल्ट पत्रकार सम्मेलन राखेर चाहिँ हामीले सबैजनालाई सिक्किमे जनसाधारणलाई अवगत गर्यौँ। तर हालैमा हप्ता भने यही 6-7 दिन अगाडि एसकेएमकै एउटा ठुलै पोस्टमा हुने साथीले ओपन लेटर टु नवीन किरण भनेर खालके चिठी लेख्नुभयो। हुनु त म त्यस्ता ठिटा र त्यस्तो बचकाना हरकतहरूलाई म जवाब दिइरहने पनि होइन, तर के हो भन्दाखेरि चाहिँ मलाई काहीँ न काहीँ लाग्छ कि हामी पनि ट्रान्सपेरेन्ट हुनुपर्छ, किनकि ट्रान्सपेरेन्ट भएन भने चाहिँ जनसाधारण दिग्भ्रमित हुन्छ भनेर। र म तपाईँहरूको अगाडि फेरि यो भन्छु, जसको हामीले नाम काट्यौँ यो चाहिँ एसबिएसबाट नाम पायौँ हामीले। कस्तो प्रकारले नाम पायौँ भन्दाखेरि सिरियल नम्बर यतिले चाहिँ हामीलाई पैसा फर्काउने प्रक्रिया सुरु गरेको छ, यति भन्दै लगभग 35वटा नाम हामीलाई दियो र 35वटा नाम चाहिँ हामीले चाहिँ स्ट्राइक आउट गरेको छौँ। र नवराज गुरुङज्यूलाई पनि म यो भन्न चाहन्छु कि जब मैले पत्रकार सम्मेलन राखेको थिएँ तपाईँ त्यतिखेर सुतिरहनु भएको थियो होला है, तपाईँ होसमा हुनुहुन्थेन होला। र यो चाहिँ विशेष गरी तपाईँको लागि हो कि एसबिएसले जति नाम हामीलाई दियो कि यो यतिहरूले चाहिँ मानिसहरूले चाहिँ पैसा फर्काउनु थालिसकेको छ, जुन चाहिँमा चाहिँ धनराशि लगभग 40 करोड चाहिँ फर्किने प्रक्रिया सुरु भइसकेको छ भने हामीले त्यस्तो प्रकारले नाम काट्यौँ। र अब जुन चाहिँ ओपन लेटरको साटो चाहिँ म तपाईँहरूलाई अब ओपनली भन्न चाहन्छु, हामी सरकारमा छौँ र सबैजनाले मलाई प्रश्न सोध्छ कि एसबिएसको कुरो के हुँदैछ भनेर सोध्छ, तर म तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु कि यो केवल एकजना नवीन किरणले मात्रै गर्दा हुँदैन। एसबिएसको पैसा जतिजनाले पनि खाएर चाहिँ फर्काएको छैन उनीहरूले चाहिँ चाँडैभन्दा चाँडै चाहिँ फर्काउनु पर्छ, अर्थात् फर्काउने प्रक्रिया सुरु गर्नुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। यो सबै सरकारले गर्नुपर्ने काम हो, हामी त भन्नु मात्रै सक्छौँ। सरकारले किन चाहिँ कानुन ल्याउँदैन? सरकारले यो जुन चाहिँ अब गलत नीतिहरू एसबिएस स्टेट ब्याङ्क अफ सिक्किममा भइरहेको छ, जसको चाहिँ अब तपाईँको लेखाजोखा कम्पिटेन्ट अडिटर जेनरल रिपोर्ट 2018मा पनि यो सबै स्पष्ट छ। सरकारले चाहिँ पैसा फर्काउनु पर्ने नियम चाहिँ किन चाहिँ कडा बनाउँदैन एसबिएसको लागि, म यहाँ प्रश्न राख्न चाहन्छु। माननीय मुख्यमन्त्री अहिले वर्तमान मुख्यमन्त्रीले भन्नुहुन्थ्यो हामी एसबिएसको सन्दर्भमा अब पैसा फर्काउने अब कानुन ल्याउँछौँ, कहिले ल्याउने त? र म यो आशा गर्छु कि स्टेट ब्याङ्क अफ सिक्किमको जुन चाहिँ अब पहिलाको रेगुलेसन छ त्यसलाई चाहिँ एमेन्ड के कसो गरेर हुन्छ र सरकारले चाहिँ यो बजेट सत्रमा चाहिँ स्टेट ब्याङ्क अफ सिक्किमको पैसा फर्काउने कानुन चाहिँ दुरुस्त बनाउनु पर्छ र यो काम चाहिँ सरकारको हो, म यो भन्न चाहन्छु, यो नवीन किरणको होइन। र म अन्तिममा यो पनि भन्न चाहन्छु कि जतिजनाले पनि लगभग 1000 करोड प्रिन्सिपल प्लस इन्ट्रेस्ट 1000 करोड भनेको कति हो? लगभग नभने पनि 5-7 वटा चाहिँ मेडिकल कलेज हुन्छ, 15-20 वटा इन्जिनियरिङ कलेज हुन्छ,
जेनरल कलेज नभनेको पनि 25-30 हुन्छ। कति अब सडक निर्माण हुनसक्छ र यसले यो जुन चाहिँ 1000 करोडले चाहिँ कति चाहिँ गरिब जनताको लागि चाहिँ कल्याणकारी योजनाहरू हुनसक्छ। र जतिजनाले पनि अब पैसामाथि मजाले बसेर चाहिँ पैसा फर्काएको छैन, सबैजनालाई आह्वान गर्छु कि सबैजनाले पैसा फर्काइदिनुहोस्। अन्यथा यो सबै नाम लगेर मैले पहिला नै भनिसकेको छु कि हामी उच्च न्यायालयमा जाने पनि हामी तर्खर गर्दैछौँ, यो भन्न चाहन्छु। अब कुरा आउँदैछ तपाईँको, म सक्नु लागि अब कुरा आउँदैछ तपाईँको 11 प्लस माझी ट्राइबल इस्युको कुरा आउँदैछ। हप्ता 10 दिन अगाडिमा पनि यहाँ सिक्किममा धेरैवटा परिचर्चाहरू हामीले देख्यौँ, जसमा कतिवटा संस्थाले 11 समुदायलाई दिनु हुँदैन, धारा 371F को यो उल्लङ्घन हुन्छ, अर्थात् कतिले दिनुपर्छ इत्यादि भनेको हामीले देख्यौँ। र म तपाईँहरूको माध्यमबाट यो भन्नु चाहन्छु कि कतिजनाले मलाई भन्यो 11 समुदायको पक्षमा तपाईँले बोल्नुपर्छ, तपाईँले किन बयानबाजी गर्नु हुँदैन भनेर भन्दा, हेर्नुहोस् हामीले कतिजनाले त्यो 371F भन्छ नि, ट्राइबल भनेको अर्कै इस्यु हो। ट्राइबल भनेको आर्टिकल 342 भारतको संविधानको आर्टिकल 342 ले गभर्न गर्छ र 342 ले के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि राज्य 342 को क्लज 1 ले के भन्छ भन्दाखेरि चाहिँ गभर्नरको कन्सल्टेसनमा प्रेसिडेन्टले कुनै पनि एउटा समुदायलाई ट्राइबल को घोषणा गर्नु सक्छ भनेर चाहिँ भनेको छ। जस्तो त्यो अनुसारले चाहिँ 1978 मा भुटिया सिक्किमको सन्दर्भमा फर द स्टेट अफ सिक्किम भुटिया लेप्चा र त्यो अर्डरलाई 342 को क्लज 2 को अन्तर्गतमा 2002-2003 मा लिम्बू तामाङलाई पनि एमेन्ड गरेर गाक्यो। र जतिजनाले पनि भन्दैछ नि तपाईँको त्यो हुनु त त्यस्ता व्यक्ति विशेषहरूलाई हामी अब तपाईँको जवाब फर्काउनु पर्ने छैन, किनकि के हो भन्दाखेरि चाहिँ यो गरी चाहिँ गर्नुपर्ने चाहिँ कसको काम हो भन्दा राज्य सरकारको काम हो। र अर्कोपट्टि हेर्दाखेरि चाहिँ हामीले चाहिँ विशेष काम चाहिँ यो कसले गर्नु सक्छ भन्दाखेरि चाहिँ केन्द्र सरकारले गर्ने काम हो। र व्यक्ति विशेषलाई त्यो रिटालिएट गर्नु के गर्नु यो गर्नु माने मेरोमा मलाई उचित लाग्दैन। 371F को उल्लङ्घन हुन्छ भन्नु चाहिँ त्यो चाहिँ एउटा हाँस उठ्ने कुरा हो र 371F राम्रो नबुझेको भन्ने चाहिँ यहाँबाट प्रतीत हुँदैछ। र मैले यो बयान कसरी पनि दिँदैछु भनेर भन्दाखेरि मैले कानुन पनि पढेको छु, पोलिटिकल साइन्समा हामीले मास्टर्स पनि गर्यौँ, अर्थात् अन्य उयसमा। र जो यो कुराहरू गर्दैछन्, जो साथीहरूले कुराहरू गर्दैछन् है, यो कुरा गर्दाखेरि म एउटा वकिलको हैसियतमा पनि बोल्दैछु। हामीले कालोकोट लगाएर गलत बयानबाजीहरू र दिग्भ्रमित गर्ने बयानबाजीहरू हामीलाई त्यो के भन्छ बार काउन्सिलको रुलले पनि हामीलाई दिँदैन। र जतिजनाले पनि भन्दै यो कुराहरू 11 कम्युनिटीलाई चाहिँ दिनु हुँदैन इत्यादि के भन्ने कुराहरू चाहिँ उहाँले संविधान बुझ्नु भएको छैन, कानुन बुझ्नु भएको छैन इत्यादि। र सरकारलाई यो चाहिँ म यही मात्रै अनुरोध गर्छु कि अब पारी बङ्गालमा चुनाव हुनु गइरहेको छ, हुनसक्छ केन्द्र सरकारले अब जस्तो प्रकारको अब पारी दार्जिलिङ कालेबुङमा वेस्ट बङ्गालको चुनावमा अब तपाईँको एउटा है पोलिटिकल विल लिएर 11 समुदाय प्लस माझीलाई देला जस्तो पनि हामी देखिँदैछ। यो बेलामा चाहिँ सिक्किम छुटेछ भने चाहिँ सिक्किमको 11 समुदाय चाहिँ हेरेकै हुन्छ र यहाँनिर राज्य सरकारले केवल रेजोल्युसन पास मात्रै गरेर होइन, यो चाहिँ कसले गर्छ भनेर भन्दाखेरि चाहिँ आर्टिकल 342 क्लज 2 लाई एमेन्ड गर्नु सक्छ पार्लिमेन्टले, र पार्लिमेन्टले चाहिँ कुनै पनि समुदायलाई चाहिँ ट्राइबलमा गाड्नु सक्छ। र यो चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ यसको लागि चाहिँ पोलिटिकल विल हुनुपर्छ। कतिजना समुदायले 11 समुदायलाई दिएछ भने त हामी त धोती नै टोपीको हुन्छौँ त, हाम्रो के हुन्छ होला भन्ने त्यो पनि त्यस्तो पनि सायद भावनाहरू होला कतिवटा माने है। म सबैजना अन्य समुदायलाई भने भने कतिजना, तर के हो भन्दाखेरि चाहिँ हामी घरभित्रको कुराहरू हामी घरभित्र मिलाउन सक्छौँ। तर 11 समुदाय ट्राइबल भएको खण्डमा म तपाईँहरू माध्यमबाट म यो भन्न चाहन्छु कि हरेक यहाँनिर बङ्गाल र सिक्किमबाट
हरेकपल्ट यो 11 समुदायबाट अर्थात् यो हाम्रो जनसमुदायबाट कमसेकम 20-25 जना हरेकपल्ट आइएस अफिसर निस्केला, आइआइएममा एडमिसन पाउँछ, आइआरएस हुन्छ, आइपिएस हुन्छ, आइइएसमा हामी एडमिसन पाउने धेरै सजिलो पर्ने हुन्छ। मेन स्ट्रिमसँग पनि हामी धेरै सजिलो प्रकारले जोडिन सक्छौँ र त्यस्तो हुनुको साटो चाहिँ धारा 371 को कहीँ पनि उल्लङ्घन हुँदैन। र जसले त्यस्तो कुरा गर्दैछ म त लाग्दैछ अर्चन गराउनु, के गर्नु, कसो गर्नु, के कसो माने उहाँहरूको व्यक्तिगत फाइदा हैसियतले गर्दाखेरि यस्ता कुरा गरेको जस्तो लाग्दैछ। र यस्तो इमोसनल कुराहरूमा चाहिँ त्यो हुन्छ नि त्यो चाइल्डिस बयानहरू नदिनुहोस् है, म त्यो पनि भन्न चाहन्छु। र बयान दिन नै हो भने नि एकाडेमिकली क्वालिफाइड पनि हुनुपर्छ यस्तो कुराहरूमा, म यो पनि भन्न चाहन्छु। यो एउटा माने आई स्टेट माई स्टेटमेन्ट विथ अ स्ट्रङ भोइस। कति कसको शिक्षा छ भन्ने खालके माने यस्ता कुराहरू पनि आउनु सक्छ। र यो के भन्छ एसटीको इस्युमा राज्य सरकार अर्थात् राज्य सरकारको है दारोमदार हुन्छ कि केन्द्र सरकारलाई कस्तो प्रकारले चाहिँ यो कुरा अगाडि राख्ने र यो 11 समुदाय है माने 11 के भन्छ ट्राइबल इस्युमा अलिकति सरकारले, राज्य सरकार अथवा केन्द्र सरकारले कडा प्रकारले काम गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। हामी सबैजनाले हेरिरहेका छौँ, केन्द्र सरकारमाथि पनि हाम्रो ठुलो विश्वास छ कि यो कुरा चाहिँ अब चाँडै चाहिँ अब तपाईँको नोटिफाई हुन्छ भन्ने अब आशा राख्छौँ। अर्को कुरा अब तपाईँको है अब सक्नु लाग्यो है, यो अन्तरालमा बडा दुःख पनि लाग्छ। हाम्रो जनसमुदाय अथवा जनसाधारणले राम्रो कुरा होस् भनेर त चाहन्छ, तर आफै सरिक हुनु चाहिँ एकदमै कम्ती मात्रामा चाहिँ हामीले यो विशेष गरी सिक्किममा हामी देख्न चाहन्छौँ। अस्ति 20 तारिकको हाम्रो धरना प्रदर्शनीमा आउनु पर्ने थियो, जनसमुदाय आउनु पर्ने थियो। र तपाईँहरूको माध्यमबाट म यो भन्न चाहन्छु कि यस्ता किसिमको कतिजनाले कार्यहरू गर्दाखेरि जनताबाट पनि सहयोग अथवा समर्थन आउनुपर्छ म भन्न चाहन्छु। र साथैमा जति पनि हामीले अर्थात् मैले मुद्दा उठाइरहेको छु, जस्तो मानिलिनुहोस् लिम्बू तामाङ इस्युमा पनि कतिवटा कन्ट्रोभर्सियल भइरहेको, यस्तो प्रकारले दिनुहोस्, त्यस्तो प्रकारले दिनुहोस् इत्यादि। हामी त नानी हो नि त, बच्चा हो नि त। बाउलाई केवल मिठाई माग्छ भने मिठाई माग्नु नि, कसरी मिठाई दिनु, कुन चाहिँ पैसाले किन्ने भन्ने खालके चाहिँ यो यस्तै प्रकारको कन्ट्रोभर्सी एक घरि यो ग्रुपले के भन्छ 371 F मा 371 F को प्लस F मा दिनु भन्छ, कतिले 332 मा दिनु भन्छ, कतिले के खालि हामी माग राखौँ न कि अब कस्तो प्रकारले। यही कन्ट्रोभर्सीहरूले गर्दाखेरि चाहिँ लिम्बू तामाङ सिट पनि अहिलेसम्म पाएको छैन, कमी कमजोरी हाम्रै हो। र यो कुराहरू भयो, तपाईँको घरमा पाएको कुराहरू भयो, इलिगल अपोइन्टमेन्टको कुराहरू भयो। अस्ति हामीले धरना प्रदर्शन इलिगल अपोइन्टमेन्ट गैर कानुनी नियुक्तिको विषय लिएर चाहिँ गरेको थियौँ। र यो त मैले व्यक्तिगत मेरो लागि त गरेको थिइनँ, त जनसाधारणको लागि गरेको थिएँ। जनसाधारणहरूको उपस्थिति चाहिँ कम्ती रूपमा चाहिँ अब हामी यस्तोमा देख्न पाउँछौँ। र जति पनि कुराहरू मैले त्यहाँनिर उठाएको थिएँ, जस्तो होम गार्डको स्यालेरीको वृद्धि हुनुपर्छ, तपाईँको फ्याक्ट्री वर्कर्सहरूको जति पनि उहाँहरूको समस्या समाधान हुनुपर्छ, आँगनवाडीकोदेखिको आशादेखिको लिएर टेम्पोरेरी इम्प्लोइहरूको रेगुलराइजेसनको कुराहरू है। अहिले सरकारले के गर्दैछन् भन्दाखेरि चाहिँ एसोसिएसन गर्ने, फल्ना नवीन किरण नबोल्ने भन्ने खालको कुरा गर्छ। र अन्तिममा म यही भन्न चाहन्छु कि जति पनि जोसुकैले चाहिँ अब मुख बन्द गर्ने प्रयास गरोस्, म मेरो अन्तिम सास हुइन्जेलसम्म चाहिँ म यो कुराहरू चाहिँ अगाडि राखिरहनेवाला छु। र मैले अघि कहाँबाट सुरु गरेको थिएँ भने गेजिङ कलेजबाट है। र एसपिवाइएफ का भाइहरूले पनि है अब प्राय अब मैले देख्दाखेरि एसपिवाइएफ को साथीहरूले नै लिड गर्नु हुँदैछ यो जति पनि एजिटेसनहरू। एसपिवाइएफ का भाइहरू पनि अब अलिकति उहाँको गराइ है। हामीले त्यो 1997 को नेपाली एउटा फिचर फिल्म छ नि बलिदान भन्ने होइन, मदन कृष्ण श्रेष्ठ र के भन्छ अर्को के आचार्य हुनुहुन्छ, हरिवंश आचार्य, बलिदान मुभी है। बलिदान जुन चाहिँ फिचर फिल्म थियो है, एउटा साम्यवादी है, एउटा मार्क्सवादी इत्यादि अथवा क्रान्तिकारी एउटा, र त्यही परिप्रेक्ष्य जस्तो प्रकारको अब त्यो समयमा नेपालमा अब जस्तो प्रकारको राजनीतिक अब एउटा सिचुएसन थियो है। र आज नेपालमा पनि लोकतन्त्र आइसकेको छ भने त्यस्तै मुभीहरूबाट प्रेरित भएर अब त्यस्तै गीत गाएर थपडी मारेर उहाँहरूले एजिटेसन गरिरहनु भएको छ। अगाडि आउनुपर्छ तपाईँहरू जस्तो मानिसहरू, युवा भाइ बहिनीहरू। तर अस्ति 20 तारिकको धरनामा हामी त जहिले पनि
है तपाईँको 2019देखिको भनौँ 18मा जहिले पनि हामी गएको छौँ, समर्थन गरेको छौँ। अस्ति मैले तपाईँहरूको माध्यमबाट खुल्ला एसपिवाइएफको भाइहरूलाई पनि आइदिनुहोस् भनेर भने, तर उहाँहरूको उपस्थिति दिल्लीमा देखिन्छ तर सिक्किमकै यसमा चाहिँ देखिँदैन। योबाट र यो कुराहरू पनि कतिपल्ट हाम्रा एसपिवाइएफको भाइहरूले पनि अब आफैमा चिन्तन गरेर सिक्किमको राजनीतिमा एउटा नयाँ प्रकारले चाहिँ कदम राख्नुपर्छ भन्ने म यो भन्न चाहन्छु। त्यति भन्दै आजको पत्रकार सम्मेलनलाई यहीँनिर समाप्त गरौँ होला। तपाईँहरू आइदिनु भयो, धेरै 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 धन्यवाद। प्रश्न केही सोध्नु चाहनुहुन्छ भने सोध्नु सक्नुहुन्छ। भने त पत्रकार सम्मेलन यति लामो भयो सायद। धेरै धेरै धन्यवाद करण भाइ। ग्रेड 1